नमस्कार दर्शकगण, हामी यति बेला पलपलको अपडेटहरू यहाँमाझ राखिरहेका छौँ। कोरोना भाइरस विरुद्धको यो लडाइँमा कोरोना भाइरसले निम्ति आएको यो कहरको बेलामा कस्तो रहेको छ तातेको अवस्था रहेको छ, त्यसको पनि यहाँहरूलाई पलपलको इन्फर्मेसनहरू हामी प्रोभाइड गरि नै रहेका छौँ। तर अहिलेलाई भने हामीसँग यति बेला बाल अधिकारको विषयमा कुराकानी गर्नको लागि, किनभनेदेखि यो लकडाउनको कारणले गर्दाखेरि थुप्रै बालबालिका घरमा बसिरहेका छन्, अभिभावकसँग बसिरहेका छन्। त्यसमा अभिभावकको भूमिका के हुनसक्छ, त्यस्तै गरेर राजनीतिक वृत्तको भूमिका के हुनसक्छ, राज्यको भूमिका के हुनसक्छ, हामीले के गर्न सक्छौँ यावत विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग बाल अधिकार कर्मी, बाल अधिकार सुशासन तथा बाल संरक्षण सल्लाहकार, सेभ द चिल्ड्रेनका सल्लाहकार रविन्द्र गौतम यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद सुरनजी। सबभन्दा पहिला त आफू कतिको सुरक्षित भइरहनु भएको छ? एकदमै यो बेलामा त हुनै पर्यो। पहिला आफू सुरक्षित भयो भने नै हामी यही क्षेत्रमा पनि काम गर्ने, विशेष गरेर अझ बालबालिकाको क्षेत्रमा काम गर्ने हुनाले पहिला म आफू नै शान्त, सुरक्षित, स्वस्थ भएँ भने मैले मेरो घर परिवारलाई पनि त्यही किसिमले नै ओरिएन्ट गर्न सक्छु। र अहिले लकडाउनको अवस्था छ, घरमै बसेर शारीरिक र मानसिक रूपमा तन्दुरुस्त रहने, स्वस्थ रहने र अफिसको काम पनि गरि नै राखेको छ। एकदम वर्क फ्रम होम हैन। यो सेभ द चिल्ड्रेनले चाहिँ अब विगत लामो समयदेखि नै बालबालिकाको सेक्टरमा चाहिँ उसले काम गर्दै आएको छ हैन। आफूलाई चाहिँ अगाडि बढाउँदा, चाहे त्यो भूकम्पको बेलामा होस् अथवा नाकाबन्दी पछि होस् अथवा त्योभन्दा विगतका राजनीतिक घटनाक्रमहरूले समाजमा पारेको प्रभावकै दौरानमा किन नहोस्, पछिल्लो समय चाहिँ के गरिरहेको छ, कसरी हेरिरहेको छ यो चाहिँ यो कोरोना भाइरस र बाल अधिकार, त्यस्तै गरेर चाहिँ बालबालिकाको स्वास्थ्य प्लस लकडाउन, उनीहरूको मानसिकता, यो समग्र विषयमा स्टडी त गरिरहेको होला नि? सेभ द चिल्ड्रेनले विशेष गरेर नामै काफी छ यसको, सेभ द चिल्ड्रेन छ यस संस्थाको नाम नै पनि। र हामीले जे जति काम गर्छौँ त्यो बालबालिकाको स्वास्थ्य, बालबालिकाको संरक्षण, बालबालिकाको विकास र उनीहरूको सहभागितामा केन्द्रित रहेर हामीले काम गर्छौँ। त्यो कारणले गर्दा अहिलेको यो विषम परिस्थिति, अझ यो कोरोना भाइरस कोभिड-19ले सिर्जना गरेको यो विषम परिस्थितिमा हामीले जति पनि गर्ने इन्टरभेन्सन्सहरू छ त्यो चाहिँ बालबालिकालाई लक्षित गरेर, चाहे त्यो हामीले बालबालिकाको अभिभावकहरूमा केही काम गर्छौँ भने त्यो पनि बालबालिकाले बेनिफिट हुन् भन्ने एस्पेक्टबाट हेर्छौँ। जस्तै मैले यहाँलाई भन्नुपर्दा हामीले विभिन्न 4-5वटा थीमेटिक एरियामा रहेर काम गर्छौँ। स्वास्थ्यको क्षेत्रमा, त्यसै गरेर यो संरक्षणको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र हामीले फुड सिक्योरिटी भन्छौँ त्यो सेक्टरमा पनि काम गर्छौँ। र यो जति पनि सन्दर्भमा काम गर्छौँ हामीले एउटै परिवारलाई, ताकि ती परिवारका बालबालिकाले चाहिँ सम्पूर्ण रूपमा चाहिँ उपयोग गर्न पाउन् अथवा बेनिफिट हुन् भन्ने लक्ष्यका साथ हामीले हेर्छौँ। अहिले यो परिस्थितिमा हामीले गरिरहेको काम चाहिँ म यहाँलाई एउटा दुईटा बताउँछु। एउटा चाहिँ हामी विभिन्न यस्ता अलिकति इमर्जेन्सीको सिचुएसन अथवा अप्ठ्यारो परिस्थितिहरूमा एउटा क्लस्टर भन्ने छ जो चाहिँ नेपाल सरकारले लिड गर्छ र हामी जस्तो सङ्घ संस्थाहरू चाहिँ मेम्बरको रूपमा हुन्छौँ। र त्यो विभिन्न थीमेटिक क्लस्टर्सहरू हुन्छ। जस्तै मैले रिप्रेजेन्ट गर्ने सेभ द चिल्ड्रेनमा रहेर मैले आफ्नो पोर्टफोलियो हेरिरहँदा मैले हेर्ने चाहिँ बाल संरक्षणको क्लस्टर, त्यो क्लस्टरमा रहेर चाहिँ नेपाल सरकार लगायत हामी जस्ता एजेन्सिजहरू मिलेर प्रिपेयर्डनेस प्लान बनाइरहेका छौँ। यस्तो समयमा हामीले चाहिँ कस्ता कस्ता किसिमका तयारी गर्नुपर्छ, यदि यो आउटब्रेक अझ बढी मात्रामा रह्यो भने हामीले कस्तो किसिमको प्रतिकार्यहरू गर्नुपर्छ। अहिलेसम्म चाहिँ अवस्था कस्तो पाउनु भएको छ? किनभनेदेखि सेभ द चिल्ड्रेनको त अब हाम्रो ग्रामीण तहसम्म, स्थानीय तहसम्म विविध जिल्लाहरूमा पनि उसले आफ्नो चाहिँ ठाउँहरू, जोनहरू छुट्याएर चाहिँ रिसर्चहरू गरिरहेको छ, प्लस कामहरू गरिरहेको छ हैन। समग्र रूपमा चाहिँ कस्तो पाउनु भएको छ? किनभनेदेखि यस्तो क्राइसिस पछि जहिले पनि सबैभन्दा संवेदनशील भनेको बालबालिका नै हुन्छ, चाहे त्यो भूकम्पको बेलामा होस् अथवा चाहिँ अरू नै किन नहोस्। त्यो रेफरेन्सलाई लिने हो भने पनि अहिलेको कन्डिसन कस्तो छ? अहिले 29 डेजको लकडाउन धेरै आउटब्रेक नभए तापनि हामीले बालबालिकाको पक्षबाट अथवा उनीहरूको दृष्टिकोणबाट हेऱ्यौँ भने धेरै घटनाहरू, जस्तै बालबालिकामाथि हुने हिंसाहरू चाहिँ असाध्यै बढेको पाइन्छ अहिले पनि। यो झन् लकडाउनले गर्दाखेरि 2-3वटा कुरा। एउटा त स्कुल क्लोज छ, विद्यालयहरू बन्द छन्, बालबालिकाहरू आफै घरभित्र बसिरहनु परेको छ। 24 घण्टा घरभित्र बसिरहनु पर्दा उनीहरूको आफ्नै मनस्थिति अथवा मानसिक रूपमै उनीहरू पनि छटपट्टि, त्रास, डर उनीहरू आफैमा पनि हुन्छ। र अभिभावकहरू पनि एक किसिमको चिन्तामा छन् अथवा चिन्ताग्रस्त मानसिकता बोकेर अभिभावकहरू पनि बसिराख्नु भएको छ। र यो बेलामा राम्रो संवाद अथवा सञ्चार उनीहरू बिचमा चाहिँ राम्रो कम्युनिकेसन हुन सकेन भने चाहिँ बालबालिकाहरू झनै बढी आत्तिन्छन्। त्यसले गर्दाखेरि उनीहरूमा मानसिक चिन्ता अझ मात्रामा बढ्छ। र अहिले हामीले हेरिरहेको जस्तै केही टोल फ्री नम्बर, चाइल्ड हेल्पलाइनका बाल हेल्पलाइन का नम्बरहरू छन्। ती नम्बरहरूमा आएका 1098 भन्ने नम्बर छ एउटा,
त्यो नम्बरलाई हामीले क्लोजली मोनिटर गरिरहेका छौँ। त्यसमा हामीले हेर्दाखेरि चाहिँ इच डे प्रत्येक दिन चाहिँ 200 देखि 300 वटा कलहरू आउँछन्। बालबालिका र बालबालिकाका अभिभावकहरूले बालबालिका सम्बन्धित सेभ द चिल्ड्रेनको इनिसिएसन होइन यो चाहिँ नेपाल सरकार र यस्तै सामाजिक सङ्घ संस्थाहरूले सञ्चालन गरेको बाल हेल्पलाइन भन्छ 1098 र अर्को 104 भन्ने चाहिँ बालबालिका खोज तलास केन्द्रको नम्बर छ। यो चाहिँ विशेष गरेर प्रहरीले कन्ट्रोल गर्नुहुन्छ। यो दुईटाको हेर्दाखेरि हामीले अहिले थोरै पछिल्लो समयमा यो विषयमा पनि हामीले अध्ययन गरिरहेको छौँ र यो दुईटाको केसहरू हेर्दाखेरि यसमा आएका रेकर्ड भएका केसहरू हेर्दाखेरि बालबालिकामाथि हुने हिंसाहरू असाध्यै बढेको छ। कस्तो किसिमको चाहिँ हिंसाहरू चाहिँ देखिएको छ? यो चाहिँ के घरमा घरेलु हिंसाहरू नै हुन् कि अथवा चाहिँ त्योदेखि बाहेक पनि अरू पनि छन् कि? किनभने पछिल्लो समयलाई नै हाम्रो संवाददाताले पनि हामीलाई चाहिँ जानकारी गराउनु भए अनुसार चाहिँ पछिल्लो समयमा चाहिँ कपिलवस्तुमा बलात्कारका घटना पनि बढेका छन्। यो लकडाउनको टेन्योरमा 5 वटा त देखिएको छ, बलात्कृत भएका छन् भन्ने किसिमका चाहिँ कुराहरू पनि आएका छन्, न्युजमा आएका छन्। भन्दाखेरि कस्ता कस्ता किसिमका चाहिँ हिंसातर्फ तपाईँले चाहिँ इङ्गित गरिरहनु भएको छ? यसमा 2-3 वटा मेजर चाहिँ कस्तो छ? यसमा 2-3 वटा। एउटा चाहिँ त्यसलाई हामीले कर्पोरल पनिसमेन्ट भन्छौँ, त्यो चाहिँ शारीरिक रूपमा दिइने दण्ड। जस्तै बालबालिकालाई डिसिप्लिन राख्नको लागि, त्यो चाहे अभिभावकले होस्, त्यो चाहे शिक्षकले होस्, त्यो चाहे केयर गिभरले होस् अथवा नजिकको आफ्नै परिवारका अन्य सदस्यहरूले, अहिलेको अवस्थामा भनौँ परिवारका अभिभावकहरूले अथवा एल्डरली पिपलहरूले बालबालिकालाई सम्पूर्ण रूपमा बन्द छ, उनीहरू घरभित्रै बस्नु परेको छ। कतिपय अवस्थामा अरू एल्डरली पिपलहरू आफूभन्दा बालबालिकाभन्दा अलि ठुला सदस्यहरू चाहिँ घरमा बसेर कामहरू गर्नु परेको छ। त्यस्तो अवस्थामा बालबालिकाहरू चल्छन्, के गर्छन्, उनीहरू खेल्छन्। त्यो अवस्थामा उनीहरूलाई डिसिप्लिन अथवा अनुशासित बनाउनको लागि कुटपिट गर्ने, झर्केर बोल्ने, उनीहरूलाई अलिकति यातना दिने र कतिपय अवस्थामा नजिकका आफ्नै नातेदारहरूबाट यौन दुर्व्यवहारहरू पनि भएका सेक्सुअल अब्युजका केसेसहरू पनि आएका छन्। यहाँले अघि नै भन्नुभयो रेपका केसहरू असाध्यै बढेको पाइन्छ अहिले। कपिलवस्तु मात्रै होइन, मैले यो 2-3 दिन अगाडि एउटा न्युज पेपरमा पनि पढेको थिएँ। ओभरअल अहिले चाहिँ यो बिचमा मात्रै मोर देन 50 केसेस अफ सेक्सुअल अब्युजका चाहिँ केसहरू रेकर्ड भइसकेका छन्। भनेपछि अहिले पछिल्लो समयमा हेर्दा बालबालिकामाथि हुने हिंसालाई चाहिँ 2-3 वटा क्याटेगोरीबाट हामीले हेर्न सक्छौँ। एउटा चाहिँ उनीहरूमाथि हुने मानसिक रूपमा दबाव एउटा। दोस्रो भनेको चाहिँ जति अझ अलिकति कम आय आर्जन भएको परिवारहरूमा चाहिँ अझ बढी छ। उनीहरूमा चाहिँ बिस्तारै अभिभावकहरूले चाहिँ हामीलाई अब खानेकुराहरू छैन, पैसा छैन भनेर सुनाइराख्नु भएको छ। बालबालिकाहरू त भोक लाग्यो भन्दै आफ्नो अभिभावकसँग जानुहुन्छ अथवा मलाई यो चाहियो भन्नु होला बालबालिकाहरूले। साइकोलोजिकल रूपमा, किनभने समग्र रूपमा यदि हाम्रो नेपालको कन्डिसनलाई हेर्ने हो भनेदेखि चाहिँ अब बच्चाहरूलाई कुट्नुपर्छ अभिभावकले, आमा बाउले बेसिकली होइन, कुट्दाखेरि कुनै पनि त्यस्तो समस्या हुँदैन। अनि त्यस्तै गरेर आएर चाहिँ बच्चाहरूलाई आफ्नो समस्याहरू भन्यो भनेदेखि उनीहरू चाहिँ बुझ्ने हुन्छन्, पछि गएर आमा बाउको फिलिङ्स चाहिँ जान्ने हुन्छन् भन्ने किसिमको चाहिँ एउटा माइन्डसेट पनि रहेको छ होइन। अब यो ठ्याक्कै बाल अधिकारको कुरा गर्ने हो भनेदेखि यो कुराहरू चाहिँ बच्चाहरूलाई भन्नु हुँदैन भन्ने किसिमको चाहिँ एउटा यो भन्ने चलन पनि छ। भनेपछि यो अलिकति तालमेल चाहिँ कसरी मिलाउने, कहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ? एउटा त यो कर्पोरल पनिसमेन्ट अथवा शारीरिक र मानसिक रूपमा दिइने जुन दण्ड छ बालबालिकालाई अनुशासित राख्नको लागि, त्यो चाहिँ कानुनले नै वर्जित गरेको छ। हाम्रो 2 वर्ष भयो यो बालबालिका सम्बन्धी ऐन आएको, त्यसले यसलाई अपराधको रूपमा इङ्गित गरिसकेको छ। यसलाई अपराधको रूपमा चाहिँ किटान नै गरिसकेको छ। कानुनी रूपमा त यो दण्डनीय, अपराधकै रूपमा रहिहाल्यो, यो दण्डनीय छ, गर्न पाइँदैन भने अहिले सेभ द चिल्ड्रेनमा रहेर हामीले यही विषयलाई अलिकति फोकस गरेर अहिलेको यो कोभिड-19 को पछिल्लो समयमा अथवा यो अहिलेको लकडाउनको अवधिभरिमा 2टा एस्पेक्टबाट, एउटा चाहिँ कसरी हुन्छ म्यासेजहरू अभिभावकहरूलाई र बालबालिका आफैलाई पनि, तपाईँहरूले आफ्नो बालबालिकाहरूलाई यो कोभिड-19 भनेको के हो, यसले के असर गर्छ भन्ने सन्दर्भमा प्रष्ट रूपमा बताउनुहोस्। यस्तो बेलामा चाहिँ बालबालिकामाथि विभिन्न किसिमका हिंसाहरू हुन सक्छन्। आफ्नै बुवा र आमाले बाहेक अरू परिवारका अन्य नजिकका सदस्यहरूले बालबालिकामाथि कुटपिट अथवा यातना अथवा यौन दुर्व्यवहार, गलत व्यवहार गरिरहेको हुनसक्छ। त्यसप्रति तपाईँहरू सचेत रहनुहोस्, विशेष ध्यान पुर्याउनुहोस्। यस्तो बेलामा एउटा यस्ता किसिमका म्यासेजहरू हामीले सर्कुलेट गरिरहेको छौँ, त्यो रेडियो मार्फत होस् अथवा हामीले फोनबाट हामीले काम गर्ने एरियामा चाहिँ फोन मार्फत होस् अथवा चाहिँ हाम्रो फिल्डमा बसेर फ्रन्ट लाइनमा बसेर काम गर्ने साथीहरूले चाहिँ डे टु डे रूपमा रिले गरिराख्नु भएको एउटा यो म्यासेज छ। दोस्रो भनेको चाहिँ
यस्तो अवस्थामा पोजिटिभ प्यारेन्टिङ चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ अथवा सकारात्मक प्यारेन्टिङको अभ्यास गर्नलाई हामीले केही टिप्सहरू अथवा केही सुझावहरू तयार गरेर अभिभावकहरू माझमा चाहिँ हामीले पुर्याइरहेका छौँ। जस्तै यो बेलामा कोभिड-19 भनेकै के हो भनेर बालबालिकाहरू त्रसित भएको हुनसक्छ। जस्तो हामीले हेरौँ अहिले सोसियल मिडिया मार्फत पनि विभिन्न किसिमका भ्रामक सूचनाहरू, तथ्यहीन समाचारहरू प्रकाशित भइरहेका छन्। त्यसले गर्दाखेरि बालबालिकाहरू झन् बढी चिन्तित छन्। उनीहरू धेरैजसो समय अहिले एक्सेस हुने ठाउँमा, पहुँच भएको ठाउँमा चाहिँ धेरै जस्तो अवस्थामा उनीहरू सोसियल मिडियामा अथवा अनलाइनमा बसिरहेको अवस्था पाइन्छ। त्यसबाट उनीहरूले कतिपय गलत समाचारहरू पढिरहेका हुन्छन् र उनीहरूले झन् उनीहरूको मनस्थिति झन् अशान्त हुन्छ अथवा नेगेटिभ हुन्छ, नकारात्मक भन्छ। ओहो ल बेसकरी नै फैलेछ क्या अरे, हामीलाई पनि सर्छ कि यसले, अथवा हाम्रो ज्येष्ठ नागरिकहरूप्रति बढी यसले असर गर्ने हुनाले हाम्रो ठुलो अभिभावकहरू जानुभयो भने हामीलाई भोलि गएर कसले हेर्छ। विभिन्न किसिमका मानसिक रूपमा उनीहरू त्रासमा छन्। त्यो किसिमले गर्दा उनीहरूसँगको संवाद, यो भाइरस अथवा यो अहिलेको रोग चाहिँ के हो, यसलाई कसरी उनीहरूसँग बालबालिकाले बुझ्ने भाषामा अभिभावकले कसरी भन्न सकिन्छ भन्ने किसिमबाट एउटा छ। र अहिले चाहिँ यत्रो समय भइसक्यो, अब उनीहरूको स्कुल बन्द छ, भोलि गएर कहिले खुल्छ स्कुल भन्ने पनि थाहा छैन। उनीहरूको सिकाइको क्राइसिस अथवा सङ्कट परिरहेको छ। यस्तो अवस्थामा उनीहरूलाई भोलिको दिनमा तिम्रो स्कुल पनि खुल्छ है, यो केही समयको लागि हो, तिमीहरू मात्रै छैनौ, संसारभरि नै यही छ, अरू बालबालिकाहरू पनि यस्तै छन्, हामीहरू पनि काम नगरिकन घरभित्रै बसिरहनु परेको अवस्था छ, हामीले घरभित्रै पनि कतिपय कुराहरू सिकाउन सकिन्छ भन्ने किसिमबाट पनि अभिभावकहरूलाई, तपाईँको बालबालिकाहरूलाई जीवनोपयोगी शिक्षाहरू अथवा सिपहरू चाहिँ सिकाउनुहोस् है भन्ने किसिमबाट पनि मेसेज दिइरहेको छ। यस्तो मेसेज यदि हामीले नेपालको रेफरेन्समा हेर्ने हो भने नि ह्यान्डफुल अफ पिपलको हातमा चाहिँ त्यो कुराहरू पुगेको हुन्छ, चाहे त्यो चाहिँ सोसियल मिडियाको थ्रुबाट होस् अथवा अनलाइनको थ्रुबाट होस्, टेलिभिजनको थ्रुबाट होस्, रेडियोको थ्रुबाट होस्। तर म्यासिभ एउटा हेभी चङ्क अफ पिपलमा त त्यो कुराहरू पुग्नको लागि कठिन छ। चाहे त्यो अब मजदुर वर्ग होस् अथवा चाहिँ जो चाहिँ दैनिक श्रम गरेर बाँच्नुपर्ने वर्ग होस्, होइन, उनीहरूको हकमा चाहिँ किन हामीले चाहिँ उनीहरूलाई सुहाउँदो किसिमको चाहिँ पोलिसी अथवा चाहिँ गाइडलाइन त्यो चाहिँ निर्माण गर्न सकेका छैनौँ, अथवा चाहिँ त्यो हकमा हुने जसको सुविधा चाहिँ इन्टरनेट एक्सेससम्म छैन, जसको चाहिँ टेलिभिजनसम्म छैन, जसको बुवा आमाहरूले पनि जति उहाँहरूले एजुकेसन गेन गर्नुपर्ने हुनुहुन्थ्यो त्यति गेन गर्न सक्नु भएको छैन भन्दाखेरि उनीहरूको हकमा पनि त्यस्ता केही प्रोभिजन्सहरू, त्यस्ता केही गाइडलाइन्सहरू हुन्छ, अथवा चाहिँ यो समग्र एउटै बास्केटमा अटाउने होइन। हामीले सेभ द चिल्ड्रेनले हेर्ने नै त्यही हो। त्यही भएर हामीले आफूले गर्ने काममा पनि भनिरहेको चाहिँ मोस्ट डिप्राइभ्ड र मार्जिनलाइज्ड पपुलेसनमा हामी पुग्ने भन्छौँ। हाम्रो पहिलो ध्येय भनेको नै जो चाहिँ असाध्यै जोखिममा हुनुहुन्छ, जो चाहिँ पिछडिएको समूह छ, ती समूहलाई चाहिँ हामी हेर्छौँ विशेष गरेर। अझ अहिलेको सन्दर्भमा पनि हामीले अघि मैले भने पोजिटिभ प्यारेन्टिङ अथवा सकारात्मक हुर्काई बालबालिकाको कसरी गर्न सकिन्छ, अभिभावकत्व कसरी प्रदान गर्न सकिन्छ सकारात्मक वेमा रूपमा भन्ने सन्दर्भमा हामीले चाहे त्यो रेडियोको माध्यमबाट होस् अथवा हामीले हाम्रो फ्रन्टलाइनमा बसेर काम गर्ने, फिल्डमा बसेर काम गर्ने साथीहरूले फोन मार्फत होस् अथवा चाहिँ स्थानीय तहसँग क्लोजली काम गरेर अहिले त विभिन्न किसिमका पूर्व तयारीका कामहरू भइरहेछन्। प्रतिकारले अलि बेसकरी आउटब्रेक भयो भने प्रतिकारले कसरी गर्ने भनेर हरेक स्थानीय तहले काम गरिराख्नु भएको छ। एउटा रेस्पोन्स प्लान भन्छौँ हामी, त्यो रेस्पोन्स प्लान प्रिपेयर गरिराख्नु भएको छ। त्यो प्लानमा र जति पनि अहिले एडहक बेसिसमा बन्ने पोलिसिजहरू छन् त्यसमा चाहिँ मोस्ट भल्नरेबल पपुलेसनको अति जोखिममा रहेका समुदायहरूको र ती समुदायमा रहेका बालबालिकाहरूको संरक्षण कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ निरन्तर एकातिर लबिङ पनि गरिरहेका छौँ भने अर्कोतिर हामी आफूले पनि ती वर्गहरूसँग पुगेर मेसेजहरू रिले गरिरहेको छौँ। त्यो चाहिँ अप्ठ्यारो छ अलिकति भन्दाखेरि, यो नमिल्ने हुनसक्छ किनकि लकडाउन छ, हामी धेरै मोबिलिटी छैन। तर पछिल्लो समयमा हामीले फोन मार्फत हुन्छ कि सकेसम्म बालबालिकाहरूलाई ग्यादर गरेर कुनै रेडियोलाई मोबिलाइज गरेर, जस्तो मैले एउटा दुईवटा इक्जाम्पल भन्छौँ, हामीले बाल चौतारी भन्ने यो कर्णाली प्रदेशमा लास्ट विक हामीले यो गऱ्यौँ बाल चौतारी। त्यहाँ चाहिँ रिसेन्टली यो लास्ट कोभिड-19लाई ध्यानमा राखेर यो गत हप्ता मात्रै सञ्चालन गऱ्यौँ हामीले। त्यहाँ चाहिँ एउटा सर्टेन एरियामा बाल क्लब अलरेडी छ। त्यो बाल क्लबमा पनि सबै समुदायका सबै वर्गका बालबालिकाहरू सम्मिलित हुने गरेर हामीले बाल क्लबहरू गठन गर्नलाई सहयोग गरेका थियौँ। त्यो बाल क्लबहरूलाई चाहिँ रेडियोलाई चाहिँ एउटा अनलाइन कार्यक्रम तयार गर्नुहोस् र बालबालिकाहरूले घरबाटै आफूले, जस्तै कसैले चाहिँ कविता रचना गर्नुभएको छ, कसैले केही लेख लेख्नु भएको छ, कसैले केही पिक्चरहरू बनाउनु भएको छ, त्यहाँ फोनमा
रेडियोले नै फोन गरेर उहाँहरूले त्यो चाहिँ मैले यस्तो गरेँ मेरो कतिको यस्तो इफेक्टिभ छ भएको छ भनेर। यस्तो प्रोग्रामहरू? अब यसलाई चाहिँ अहिलेको समयमा हेर्दाखेरि लङ टर्म जाने हो भने हामीले फरक ढङ्गबाट अझै सोच्नुपर्ने हुन्छ, यसमा अझै काम गर्नुपर्ने हुन्छ र आजसम्मको अवस्थामा हेर्दाखेरि यो केही नहुनुभन्दा प्रभावकारी नै देखिन्छ। मैले भन्नुपर्दाखेरि बालबालिकालाई उनीहरूको शारीरिक र मानसिक तन्दुरुस्तीको लागि यस्ता किसिमका इङ्गेजमेन्टहरूले राम्रो काम गरेको छ र अघि मैले भने पोजिटिभ प्यारेन्टिङको त्यसले राम्रो अभ्यासहरू देखाइरहेको यो छ। एउटा कुरा नि सर, यो कस्तो कस्तो किसिमको चाहिँ यस्ता किसिमको क्राइसिसबाट जब गुज्रिन्छ नि होइन बालबालिकाहरू, अघि तपाईँले पनि भन्नुभयो सेफ प्यारेन्टिङका कुराहरू रहे, त्यस्तै गरेर तपाईँको चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ दुखेसो पोख्ने कुराहरू भए, यो कुराले गर्दाखेरि नेगेटिभ इम्प्याक्ट पर्छ भनेर भनिरहँदाखेरि विगतको पनि रेफरेन्स लिएर हेर्ने हो भनेदेखि साँच्चै नै अन द डट भन्नुपर्दाखेरि चाहिँ नेपालमा यस्तो क्राइसिस पछाडि कस्तो कस्तो किसिमको चाहिँ मेन्टल अथवा चाहिँ फिजिकल प्रब्लमहरू बच्चाहरूमा देखिन्छ? अब हामीले अहिलेको सन्दर्भमा हेऱ्यौँ भने जस्तो भूकम्पलाई रिफरेन्स लिने हो भने त्यति बेला चाहिँ मोबिलिटीमा रेस्ट्रिक्सन थिएन, एउटा किसिमको परिस्थिति थियो। अहिले त घरभित्र नै बसिरहनु परेको छ, बाहिर नै निस्कनु साइकोलोजिकल पाइँदैन। इम्प्याक्ट पनि गर्छ। असाध्यै धेरै छ। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, 2-3वटा लेयरमा हामीले हेर्न सक्छौँ यसको इम्प्याक्टलाई हामीले हेऱ्यौँ भने। एउटा चाहिँ त्यो परिवार नै गरिबीमा चाहिँ झन्झन गरिबीको दलदलमा झन्झन फस्छन्। जस्तै विशेष गरेर अघि मैले एउटा रेफरेन्स लिएँ, अलि जोखिममा न्यून आय भएका परिवारहरूलाई हामीले हेऱ्यौँ भने जो चाहिँ ज्यालादारीमा दैनिक ज्यालादारीमा खानु पर्थ्यो अथवा केही थोरै मात्रामा आय आर्जन थियो, त्यो चाहिँ अहिलेको लकडाउनले गर्दा उहाँहरूले पाइराख्नु भएको छैन। भनेपछि सबैभन्दा भल्नरेबल चाहिँ त्यो ग्रुप एकदमै भयो। एकदमै जसको चाहिँ ठुलो मात्रामा सञ्चित न खानाको हिसाबले छ, न औषधिमूलकको हिसाबले छ, अथवा न चाहिँ अर्थको हिसाबले नै छ, सञ्चित केही पनि नभएको अवस्थामा बालबालिकाहरूले त धेरै त बुझ्दैनन्। बालबालिका भनेको नै अलिकति जिज्ञासु अथवा उनीहरूले अरू आफ्नो पियर्सहरूसँग कम्पेयर गरेका हुन्छन्। त्यो अवस्थामा अभिभावकहरूले चाहिँ राम्रोसँग डिल गरेर बालबालिकाहरूलाई आफ्ना बालबच्चाहरूलाई सम्झाउन सकिएन भने बालबालिकामा त्यसको असाध्यै नकारात्मक असर परेको छ। जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, डेली वेजेसमा काम गर्ने जति पनि परिवारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ठप्प छ, केही आय आर्जन छैन उहाँहरूको, अथवा केही सरसापट गरेर अहिले चलाइराख्नु भएको होला। त्यो भोलि गएर नर्मल सामान्य परिस्थितिमा त हाम्रो माझमा चाहिँ हाम्रो देशमा विशेष गरेर बाल श्रम, बाल विवाह, त्यसै गरेर ट्राफिकिङ, चाइल्ड ट्राफिकिङका केसहरू प्रशस्त मात्रामा थिए भने अब त त्यसलाई चाहिँ जो ऋण छ अथवा अलिकति आर्थिक भार वहन गर्नु परेको छ त्यो परिवारले, त्यसलाई नेगेटिभ कोपिङ मेकानिजम अथवा स्ट्राटेजीको रूपमा अभिभावकहरूले ल अब भोलिको दिनमा यो पार पाइसकेपछि अथवा यो कोभिडको एक किसिमको सङ्क्रमण सकिएपछि जीवन चलाउने क्रममा चाहिँ त्यो अटोमेटिकल्ली त्यो भार चाहिँ बालबालिकामा पर्छ। त्यसको रेसियो पनि बढ्ने भयो। एक्ज्याक्टली, सामान्य परिस्थितिमा त धेरै नै थियो भने अब चाहिँ झन् त्यो बढ्ने देखिन्छ। त्यसले गर्दा पनि अब नेपाल सरकारले र हामी जस्तो सङ्घ संस्थाहरूले कामहरू गर्ने सन्दर्भमा पनि त्यतातिर ध्यानमा राखेर यो भल्नरेबल ग्रुप भनेर चाहिँ यो जुन डेली वेजमा काम गर्नुपर्नेहरू भनेर उहाँहरू मात्रै हो, उहाँहरूको बच्चाहरू मात्रै प्रब्लममा चाहिँ जानुहुन्छ अथवा चाहिँ अरूलाई पनि अरू कम्युनिटीको ग्रुप अथवा चाहिँ मिडल क्लास, अप्पर मिडल क्लास उनीहरूमा पनि कुनै त्यस्ता चाहिँ समस्याहरू देखिन सक्छ? सबै यो मानसिक यो साइकोलोजिकल प्रब्लम त सबैमा बढी देखिन्छ। अझ बढी जति बेला आमा बाउसँग चाहिँ नजिक भएर बसिरहेको हुन्छ नि बच्चाहरू होइन, त्यसले त झन् साइकोलोजिकली त उनीहरूलाई स्ट्रङ बनाउनु पर्ने पनि त हो नि त, एउटा पाटोबाट हेर्ने हो भनेदेखि त। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रोमा अघि मैले भने नि प्यारेन्टिङको असाध्यै ठुलो ग्याप छ। त्यो मैले त्यही भएर पोजिटिभ प्यारेन्टिङको अभ्यास चाहिँ हामीमा कम छ। जस्तो हामी एकछिन बस्यौँ भने पनि बालबालिकाहरू केही अलि हाम्रा बालबच्चाहरू नै केही सोध्न हामीसँग आयो भने झर्किने, नकरा त अथवा तिमी नकराऊ, यो तिमीले बुझ्दैनौ भन्ने। हामी त्यो त्यसमा धनी गरिब अथवा अप्पर मिडल क्लास लोअर क्लास भन्ने नै छैन, अभ्यास नै छैन। त्यो कारणले गर्दा मानसिक तनाव अथवा त्रास, साइकोलोजिकल प्रब्लम चाहिँ त्यो सबै बालबालिकामा देखिन्छ। तर बढी र कमको हिसाबले अथवा त्यसको प्यारामिटर्सहरू कसैलाई चाहिँ अर्थसँग जोडिएर बढी होला, कसैको चाहिँ अब धेरै अनलाइनमा मात्रै बसेर त्यसले अनलाइनले अझ अर्को किसिमको नेगेटिभ रिजल्टहरू दिइरहेको छ। त्यसलाई हामीले चाहिँ जस्तो अहिलेको हाम्रो सहरमा हेऱ्यौँ भने विशेष गरेर मिडल क्लास र अप्पर मिडल क्लासमा चाहिँ छुट्टै किसिमको फेरि समस्या देखिरहेछ। जस्तै बालबालिकाहरू धेरै अनलाइनमा बिजी छन्, अभिभावकहरूले त्यति टाइम दिन भ्याउनु भएको छैन सँगै बसे पनि, र उनीहरू अनलाइनमा भइरहँदाखेरि त्यहाँ कस्तो कस्तो मटेरियलहरू अथवा कस्तो कस्तो कन्टेन्टहरू उनीहरूले हेर्छन्, विषयहरू हेर्छन् भन्ने चाहिँ त्यो अभिभावकहरूले ट्र्याक नगरेको अवस्था छ। र नेपाल सरकारसँग चाहिँ पोलिसीको रूपमा हेर्दाखेरि चाहिँ त्यस्ता किसिमका कन्टेन्टहरूलाई कसरी केही मात्रामा चाहिँ त
अहिले प्रयासरत छ, तर त्यसलाई म्यासिभ रूपमा चाहिँ बालबालिकाहरू झन् त्यसको जोखिममा परेका, पोर्नोग्राफी लगायत अलिकति गलत किसिमका मेसेजहरूमा बनाउने, destructive एक्ज्याक्टली बनाउने, भायोलेन्ट किसिमको चाहिँ बनाउने, psychologically, डिस्ट्रक्टिभ, एक्ज्याक्टली त्यस्तो किसिमको भएको हुनाले त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने चाहिँ असाध्यै जरुरी छ। र यो अवस्थामा बालबालिकाको त्यही भएर शारीरिक र मानसिक दुइटै तन्दुरुस्तीमा हामीले हेर्न सकेनौँ भने र यो लकडाउन अझै कतिसम्म लम्बिन्छ भन्ने हामीले भन्न सक्दैनौँ, सकिरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि चाहिँ बालबालिका अझ बढी जोखिममा पर्छन् भन्ने चाहिँ हामीलाई लाग्छ, मलाई लाग्छ। पछिल्लो समय बच्चाहरूलाई चाहिँ घरैबाट पढाउने भन्ने कुराहरू पनि आइरहेको छ नि होइन, विविध कुराहरूले चाहिँ अब यो लकडाउन लम्बिँदै गयो भने कहिलेसम्म जान्छ ठेगान नभएको बेलामा त्यो कतिको प्र्याक्टिकली पोसिबल हुन्छ कि हुँदैन नेपालको सन्दर्भमा? अहिले विभिन्न जस्तो म पनि एउटा अभिभावक हुँ र कतिपय स्कुल्सहरूले चाहिँ यो फेरि जम्मा 30%मा सीमित छ अहिले, अब त्यसमा अहिले फेरि छलफल गरौँला। हामीले हेर्दाखेरि चाहिँ पछिल्लो समयमा केही दिनको लागि चाहिँ यो होला, जस्तै अनलाइन क्लासेसहरू सुरु भइरहेछन्, अनलाइन ट्युटोरियलका क्लासेसहरू सुरु भइरहेछन्, तर यसलाई चाहिँ हामीले हेऱ्यौँ भने कति पपुलेसनमा पुग्छ त, इन्टरनेटको पहुँच कति पपुलेसनमा, कति जनसङ्ख्यामा छ त भन्दा अहिले म्याक्सिमम रूपमा हामीले हेऱ्यौँ भने पनि 30%मा रहेछ। भनेपछि त्यो परिवार अथवा त्यो बालबालिका जो चाहिँ असाध्यै दूरदराजमा छ, जहाँ उसमा इन्टरनेटको त सुविधाको कुरै छोडौँ, अरू फोन अथवा कम्प्युटर टिभीको एक्सेस नै छैन, त्यस्तो अवस्थामा ती बालबालिकालाई चाहिँ के गर्ने भन्ने किसिमको अहिलेसम्म हामीमा कुनै त्यस्तो किसिमको संयन्त्र अथवा प्लान छैन। 2 दिन पैदल हिँडेर चाहिँ एसई दिनुपर्ने बाध्यता अझै पनि रहेको छ भनेपछि अनि हामी चाहिँ सर्टेन एउटा चाहिँ सहर केन्द्रित बालबालिकालाई हेरेर पोलिसी कसरी बनाउँछौँ भन्ने पनि एउटा चाहिँ मेजर एउटा कुरा नि सर। तपाईँले अघि नेपाल सरकारको चाहिँ कुरा उठाउनु भयो होइन, नेपाल सरकार चाहिँ यस्तो कुरालाई लिएर नि यो भल्नरेबल अवस्थाबाट हामी गुज्रिरहँदाखेरि यो क्राइसिसलाई म्यानेज कसरी गर्ने, अझ त्यसमाथि पनि अब बच्चाहरूलाई त भविष्यको कर्णधार भनेर भनिरहँदाखेरि चाहिँ नेपाल सरकारले लिनुपर्ने कदम, नेपाल सरकारले चाल्नुपर्ने कदम चाहिँ कतिको प्रभावकारी बनेको पाउनुहुन्छ, अथवा गर्नुपर्ने कुराहरू चाहिँ के छ अहिलेको यो टाइमलाई चाहिँ क्याच गर्ने हो भने? अहिले सबैभन्दा पछिल्लो समयमा अलिकति ब्याकग्राउन्ड सहित म भन्छु, पछिल्लो समयमा देश सङ्घीय संरचनामा गइसकेपछि अहिले हामीसँग 761वटा सरकारहरू छन् र स्थानीय तहमा सबैभन्दा धेरै ठुलो अवसर छ र उहाँहरूमा अधिकार पनि त्यही किसिमले निहित छ। अझ हामीले वडा तहमा हेऱ्यौँ भने अझै बढी छ। वडा तह भनेको त यो बालबालिका यो नामको हो भनेर समेत उहाँहरूले चिन्न सक्नुहुन्छ। हामी माथि माथि आएपछि त हामी पर्सेन्टेजले मात्रै चिन्छौँ। भनेपछि यो अवस्थामा बालबालिका अथवा हरेक क्षेत्रमा विशेष गरेर बालबालिका चाहिँ 42% भन्दा बढी जनसङ्ख्या रहेको यो समुदायलाई अथवा यो समूहलाई नै हामीले बिर्स्यौँ भने भोलि गएर हाम्रो जेनेरेसन कस्तो हुन्छ त, फ्युचर कस्तो हुन्छ त हाम्रो देशको। त्यो कारणले गर्दा यो अहिलेको झन् यस्तो विषम परिस्थितिमा तत्काल अहिलेको अवस्था हेऱ्यौँ भने त्यति धेरै मात्रामा चाहिँ अगाडि बढिरहेको देखिँदैन। तर अभियसली हामी शिक्षा मन्त्रालयसँग पनि क्लोजली काम गरिरहेको छौँ, विशेष गरेर बालबालिका महिला मन्त्रालय, ज्येष्ठ नागरिक मन्त्रालयसँग पनि हामी क्लोजली काम गरिरहेको छौँ, लगायत हामी जस्तै सङ्घ संस्थाहरूसँग पनि हामी हातेमालो गर्दै सँगसँगै अगाडि बढिरहेको छौँ। प्लानहरू, योजनाहरू बनिरहेका छन्, तर यसलाई चाहिँ अझ द्रुत गतिमा, अझ प्रभावकारी ढङ्गबाट र सबैभन्दा हामीले सोच्नुपर्ने भनेको त्यो समुदाय जो चाहिँ अहिले पनि बेसिक सर्भिसबाट चाहिँ, आधारभूत सेवाबाट चाहिँ अझै पनि वञ्चित छ, जसले चाहिँ इन्टरनेट फेसिलिटी अथवा अहिलेको हामीले कुरा गरिरहेछौँ नि यो अवस्थामा डिस्टेन्स लर्निङ भनौँ अथवा अनलाइन लर्निङ भनौँ, यस्तो अवस्थालाई इक्जाम्पललाई अहिले हामीले हेर्दाखेरि चाहिँ यी विषयहरूबाट पनि टाढा रहेको, पहुँचमै नभएको समुदाय अथवा ती बालबालिकाहरूलाई ध्यानमा राखेर हामीले हेर्नुपर्छ र त्यो हेर्न सक्यौँ भने मात्रै हामीले चाहिँ गर्नुपर्छ। किनभनेदेखि अब त्यो गर्नुपर्ने भन्ने त छ होइन, तर क्राइसिस त अहिलेको हो नि, यो क्राइसिसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हो नि। बाँकी यो प्लान पोलिसी बनाएर लङ टर्म जाने भनेको त आफ्नो ठाउँमा छँदैछ। अझ त्यो भल्नरेबल ग्रुपलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हेर्ने हो भने अहिले तत्काल रूपमा हामीले गर्न सक्ने, इन्स्ट्यान्टली हामीसँगै भएको मेकानिजम, हामीसँगै भएको प्लान, हामीसँगै भएको पोलिसी, हामीसँगै भएको रिसोर्सहरू चाहिँ म्याक्सिमम युटिलाइज गरेर गर्न सक्ने कुरा चाहिँ के हुन्छ अहिलेको बेला? 3वटा कुरा छन्। एउटा, त्यो परिवारलाई पहिला त हामीले एउटा म्यापिङ गर्नु पर्यो, भल्नरेबल कम्युनिटी को हो, परिवारहरू कस्तो छ, एउटा म्यापिङ गरौँ पहिलो काम। अहिले हामी त्यो क्लस्टरबाट हामी गरिरहेको पनि छौँ र नेपाल सरकारसँग हामी क्लोजली गरिरहेको पनि छौँ। त्यसको एउटा रिजल्ट आइसकेपछि हामीले चाहिँ जो परिवार अलि जोखिममा हुनुहुन्छ, जो परिवारको न्यून आय छ, न्यून आय भन्दा बित्तिकै मैले यहाँ किन जोडिरहेको छु भन्दा त्यसले सिधै बालबालिकालाई असर गर्छ। भोलि गएर बालबालिकामाथि हुने हिंसाहरू, विभिन्न किसिमका दुर्घटनाका घटनाहरू अथवा हिंसाका घटनाहरू हुने भनेको यिनै परिवारहरूमा अझ बढी देखिन्छ।
त्यो चाहिँ ट्रिकल डाउन आफै अटोमेटिकल्ली हुँदो रहेछ हेर्नुहोस्। त्यो कारणले गर्दा यस्ता परिवारहरूलाई हामीले कसरी बेनिफिट गर्न सक्छौँ, जस्तो अहिले हेरौँ जसले चाहिँ रोजगारी गुमाउनु भएको छ उहाँहरूलाई रोजगार कसरी दिने, ताकि त्यो रोजगारले भोलि गएर त्यो बालबालिकाले चाहिँ त्यो परिवारको बालबालिकाले युटिलाइज गर्न पाओस् एउटा। र घरभित्रै पनि हामीले सिकाइको वातावरण कसरी तयार गर्न सकिन्छ, त्यो स्थानीय तहले यस्तै सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर त्यस्ता प्याकेज डेभलप गरोस् र ओरिएन्टेसन दियोस्। त्यो हुनसक्छ अब सबै 100% अथवा 100% प्रभावकारी हुन्छ अहिलेको अवस्थामै भन्ने त नहोला, तर रेडियोलाई अलिक प्रभावकारी बनाउन सकिन्छ अथवा अरू त्यस्तै मेकानिजमहरू हुन सक्लान्। त्यस्ता मेकानिजमहरूको खोज गर्नुपर्छ हामीले, एउटा यो सन्दर्भमा नै एउटा म भन्न चाहन्छु। दोस्रो भनेको चाहिँ हामीले अहिले पनि पोलिसिजहरू यस्ता छन् जहाँ चाहिँ असाध्यै ग्याप छ। जस्तै अहिले हामीले हेरौँ एउटा मात्रै उदाहरण, बालबालिका भनिरहँदा हामीले सबैलाई एउटै बास्केटमा राखेर हेर्नु हुँदैन। बालबालिका त्यो पनि चिल्ड्रन विथ डिजेबिलिटी, फरक क्षमता अथवा अपाङ्गता भएका बालबालिकाहरूले कसरी एक्सेस गर्छन् त, के हो त उनीहरूले हेर्ने माध्यम, यो भित्र हामीले खोज्न जरुरी छ। यही नै अहिले नै तपाईँले मसँग भन्नुहुन्छ भने यही हो रिजल्ट अथवा यो हो सोल्युसन भन्न अप्ठ्यारो होला, तर हामीले पक्कै पनि केही न केही चाहिँ गर्नुपर्छ। धेरै संसारभरिमा थुप्रा प्रमाणहरू, थुप्रा चाहिँ अध्ययन अनुसन्धानहरू भएका छन्, त्यो मध्येबाट हाम्रो कन्टेक्स्टमा फिट इन हुने गरेर हामीले केही न केही चाहिँ पोलिसी नै बनाएर लाग्छ। अब अहिले आजको भोलि नै भनेर चाहिँ यो हामीले अलिकति इन्टरनेसनल रिफ्लेक्सन हामी ल्याउँ न। बाहिरै देशहरूमा चाहिँ कस्तो हुन्छ, उनीहरूको अलरेडी प्लान एन्ड पोलिसीहरू बनिसकेको हुन्छ, अलरेडी उनीहरू दे आर होइन, अब उनीहरू चाहिँ क्यापेबल इनफ योसँग चाहिँ फाइट गर्नको लागि कस्तो हुन्छ, अलिकति त्यो रेफरेन्स। अब यसलाई दुई तिनवटा सन्दर्भबाट, एउटा असाध्यै डेभलप्ड कन्ट्रीमा हेऱ्यौँ भने त्यहाँ चाहिँ हरेक किसिमको फेसिलिटीहरू हुन्छ। अहिले चाहिँ उनीहरूलाई अनलाइन कोर्सेसहरू दिइरहेको छ, पोजिटिभ प्यारेन्टिङको टिप्सहरू दिइरहेको छ, ल एन्ड पोलिसी जति पहिल्यै राम्रो नीति नियम कानुन थियो त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको छ। अभिभावकहरू र टिचरहरू पनि त्यही किसिमले संवेदनशील छन्। त्यहाँ फेरि अर्कै किसिमका समस्याहरू, साइकोलोजिकल एग्रेसन अथवा साइकोलोजिकल समस्या ती बालबालिकाहरूमा अझ बढी छ फेरि हाम्रो यहाँको कन्टेक्स्ट हेऱ्यौँ भने, किनकि त्यहाँ अनलाइन अथवा यो इन्टरनेटको लत अझ बढी छ। विभिन्न किसिमका डिफ्रेन्सेसहरू हुन सक्छन् भने अलिकति मिडल इन्कम कन्ट्री अथवा डेभलपिङ कन्ट्री हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ असाध्यै गाह्रो छ हेर्नुहोस्। त्यो कारणले गर्दा बिस्तारै जाने हो। अहिले सबैभन्दा ठुलो कुरा भनेको नै म्यासेजिङ चाहिँ क्लियर म्यासेजिङ सबै समुदायमा कसरी पुर्याउन सकिन्छ जसले त्यो परिवारलाई अथवा त्यो समुदायलाई चाहिँ फर्दर डर त्रासमा नराखोस्। अहिलेको सङ्क्रमणको कारणले गर्दा यो के हो, यो के गर्यौँ भने बच्न सकिन्छ, योबाट कसरी स्वस्थ रहन सकिन्छ, सकेसम्म स्वस्थ खानेकुराहरू खाने, पर्याप्त निद्रा पर्याप्त सुताइ हुने आफू लगायत बालबालिकाहरूलाई पनि, र घरभित्रै पनि जीवनोपयोगी सिपहरू चाहिँ हामी सिकाउन सक्छौँ भनेर म्यासेजिङ दिनु अहिलेको अवस्थामा असाध्यै जरुरी छ। एकदमै मूलभूत रूपमा चाहिँ राम्रो सुताइ, राम्रो खानपिन हैन, अब राम्रो भन्नाले स्वस्थ भनौँ, किनभने सबै ठाउँमा अब तपाईको चाहिँ हाम्रो प्लिज कन्टेक्स्टमा हेर्ने भने हामी कुन धरातलमा छौँ हामीलाई यथार्थ चित्र हाम्रै अगाडि छ हैन, भनेपछि आफूसँगै भएको खानेकुरालाई त्यसलाई चाहिँ वेल म्यानेज तरिकाले चाहिँ खाउँ हैन, त्यसलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ खाउँ। त्योदेखि बाहेक आएर राम्रो आराम, अनि अर्को एउटा के भन्नुभयो हजुरले? मैले चाहिँ अर्को चाहिँ शारीरिक र मानसिक रूपमा शारीरिक एक्सर्साइज पनि, शारीरिक तन्दुरुस्तीका केही व्यायामहरू घरभित्रै गर्न सकिने हुन सक्छन्। ती व्यायामहरू पनि हामीले गर्न बालबालिकाहरूलाई पनि सिकाउने, आफू पनि सबैभन्दा ठुलो कुरा अहिले एडल्टहरूले विशेष गरेर आफू पनि शान्त रहने र आफूले आफ्नो मेन्टल स्ट्रेस आफैले म्यानेज गर्ने र बालबालिकाहरूमा त्यो नदेखाउने तत्काल नै, र उनीहरूलाई पनि मैले यसरी गरिराखेको छु, म आफूलाई चाहिँ यसरी मेन्टेन गरिराखेको छु, हामीले तिमीहरूले पनि यसरी गर्नुपर्छ भनेर केही विधिहरू सिकाउनु पर्यो। घरभित्रै उहाँहरूलाई क्रिएटिभली कसरी इङ्गेज गर्ने, जस्तै सानो उदाहरण हुन सक्छन्। अहिलेको विशेष गरेर सहरतिर हेऱ्यौँ भने बालबालिकाहरूले चाहिँ घरमा काम गरिरहेको अथवा अलिकति किशोर किशोरीहरूले चिया पकाउने, खाना पकाउने नजानेको अवस्था हुनसक्छ, त्यही सिकाउन सकिन्छ। यो नै उनीहरूको लागि ठुलो सिकाइ हुनसक्छ। यो चाहिँ पढेर भन्दा पनि पढेर अथवा व्यावहारिक ज्ञानको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यसै गरेर अलि दूरदराज, अलि दुर्गम ठाउँहरूमा चाहिँ उनीहरूलाई तपाईँको घरमै भित्रै रहेर चाहिँ अलिकति सृजनशील कसरी बनाउन सकिन्छ, त्यो चाहिँ रेडियो मार्फत हामीले गरिरहेको छौँ। अघि मैले भने बाल परामर्श, अहिले हामीले डिजिटल कनेक्ट भनेर एउटा सुरु गरिरहेको छौँ। उहाँहरूको बालबालिकाको जति पनि कन्सर्न सवालहरू छन् त्यो चाहिँ प्रोभिन्सियल लेभलका, प्रदेश स्तरका मन्त्रीहरूसँग अथवा सम्बन्धित निकायसँग अथवा स्थानीय तहका मेयर उपमेयरहरूसँग चाहिँ हामीले टेलिफोन मार्फत आदान प्रदान गरेका छौँ।
सम्भव भएसम्म हामीले प्रयास गरिरहेको हुनाले त्यहाँको चाहिँ मिडियालाई युज गरेर रेडियोलाई युज गरेर चाहिँ इफेक्टिभ तरिकाले गर्ने प्रयास चाहिँ गरिरहनु भएको छ। यसले राम्रै सकारात्मक हुनाले यो चाहिँ कस्तो भनेदेखि एकदमै डेली बेसिसमा डेली वेज अर्नरहरूमा पनि त्यो गएर चाहिँ पुग्ने भयो होइन त, एकदमै लोवर इन्कम ग्रुपमा पनि गएर चाहिँ त्यो पुग्ने भयो। डेफिनेटली एउटा कुरा नि तपाईँले अघि यो चाहिँ हामीले गर्नुपर्ने कुराहरू धेरै छ भनेर भनिरहँदाखेरि पछिल्लो समयलाई हेर्ने हो भनेदेखि चाहिँ एनजिओ आइएनजिओ डोनर एजेन्सीहरूलाई नै एउटा चाहिँ क्रस क्वेसन के लाग्ने गरेको छ त भन्दाखेरि इट्स बिन भेरी लङ, धेरै भइसक्यो गर्न थालेको, तर पोजिटिभ रिजल्ट चाहिँ कहिले पनि ल्याउन सकेन भनेर चाहिँ भनिन्छ। त्यो लुप होल्स कहाँ रह्यो, के कारणले गर्दाखेरि चाहिँ 100% हामीले रिजल्ट दिन चाहिँ सकिरहेको अवस्था छैन? यस्तो छ, जति पनि एनजिओ आइएनजिओ अथवा डोनर यो ओभरअल सिभिल सोसाइटी भनौँ, सिभिल सोसाइटीको काम के हो भन्दाखेरि नेपाल सरकारसँग हातेमालो गर्ने हो, नेपाल सरकारको एक्सटेन्डेड आर्म हो होइन। जस्तै नेपाल सरकारलाई नीति नियम चाहिँ अलिकति प्रभावकारी बनाउनुहोस्। यही बालबालिकाको सन्दर्भमा हो भने बालबालिकाकै हामी पहिलाभन्दा त अहिले त धेरै अगाडि छौँ। जस्तै 1990मा नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई अनुमोदन गर्यो र त्यसपछिको अहिलेको यो वर्ष 30 वर्ष हामीले हेऱ्यौँ भने चाहिँ धेरै प्रगतिहरू भएको छन्। तर अझै पनि हामीले एउटा समुदायभित्र जस्तै बालबालिका भन्दा बित्तिकै त्यहाँभित्र अपाङ्गता भएका बालबालिकालाई कसरी हेर्ने अथवा फरक क्षमता भएका बालबालिकालाई कसरी हेर्ने, अलिकति दुर्गममा रहेका बालबालिकाहरूको ओभरअल विकासलाई चाहिँ वेलबिङलाई चाहिँ कसरी हेर्ने भन्ने सन्दर्भमा चाहिँ नीति नियम अथवा हामीले गर्ने अप्रोचहरूमा चाहिँ अझै पनि कमी कमजोरीहरू छन्। नीति नियमै हो अथवा चाहिँ त्यो डोनर एजेन्सीहरू अथवा चाहिँ सिभिल सोसाइटीको पनि प्रब्लम चाहिँ छ? अब कतिपय हकमा हुन सक्ला, तर फेरि पनि गर्ने भनेको सरकारले नै हो। हेर्नुहोस्, सरकारलाई नै सपोर्ट गर्न एक्सटेन्डेड आर्म्सहरू हुन् यिनीहरू, अलिकति त्यो थर्ड के भन्छ सपोर्टिङ ह्यान्ड हुन् यी सिभिल सोसाइटी भनेको। र नेपाल सरकारले आइडेन्टिफाई गरेको एरियामा नै हामीले जाने हो। जस्तै हामीले चाहिँ म यो ठाउँमा काम गर्छु भनेर हामी जान पाउँदैनौँ। नेपाल सरकारले यो ठाउँमा तपाईँ जानुहोस् भनेपछि हामी जाने हो। र त्यहाँ चाहिँ हुनसक्छ कतिपय सन्दर्भमा विभिन्न किसिमका समस्याहरू देखिएका छन्, त्यो बेला बेलामा प्रमाणहरू सहित आइरहेका छन्, तर त्यो भनेर सबै त्यस्ता पनि छैनन् र धेरै सकारात्मक रिजल्टहरू पनि निस्केका छन्। र यसले नेपाल सरकार एक्लैले मात्रै नभएर सबै जोडेर नै अहिलेसम्मको यो प्रगतिमा हामी जति आएको छौँ त्यो सकारात्मक नै मान्नुपर्छ। तर यति भन्दै पनि अहिलेको यो समय भनेको चाहिँ एउटा अवसरको रूपमा पनि मैले लिइरहेको छु। जस्तो अघि तपाईँले भन्नुभयो बालबालिकाहरू यो अलिकति लकडाउन लम्बियो भने चाहिँ कसरी म्यानेज गर्ने हो त, बालबालिकाको सिकाइको कुरा छ, उनीहरूको साइकोलोजिकल म्यानेजमेन्टको कुरा छ, म्यानेजमेन्टतिर अलिकति जाउँ न। अब हामी समयको पनि अन्त्यतिर छौँ होइन, त्यो म्यानेजमेन्टको पाटोमा चाहिँ जाउँ हामी। त्यो सिकाइको म्यानेजमेन्ट, साइकोलोजिकल म्यानेजमेन्ट, त्यस्तै गरेर फिजिकल म्यानेजमेन्ट, त्यसलाई चाहिँ कसरी ध्यान दिने फ्यामिलीले फर्स्ट फरमोस्ट, अनि त्योदेखि बाहेक आएर इन अ नटसेल गभर्मेन्टको भूमिका के रहन्छ? अहिले यसको अवस्था हेर्दाखेरि चाहिँ सबैभन्दा बढी केसहरू आएको नै साइकोलोजिकल एग्रेसन अथवा साइकोलोजिकल कन्सर्न्सका विषयहरू, मनोसामाजिक चिन्ता अथवा मानसिक रूपमा हुने चिन्ताका विषयहरू व्यापक रूपमा निस्किरहेको छन्। त्यसको लागि विभिन्न सङ्घ संस्थाहरूले, नागरिक समाजबाट विभिन्न सङ्घ संस्थाहरूले टोल फ्री नम्बरहरू प्रदान गरेर, जो चाहिँ पैसा नलाग्ने हुन्छ, ती नम्बरहरू प्रदान गरेर विज्ञहरू, योसँग सम्बन्धित विज्ञहरू चाहिँ लाई अनलाइन अथवा फोनमा चाहिँ उहाँहरूले फोन कलमा रहेर चाहिँ परामर्श दिइराख्नु भएको छ। एउटा यो विधि छ, उहाँहरूलाई डे टु डे एउटा उहाँहरूले आफूले भनिसकेपछि मलाई चाहिँ यस्तो यस्तो समस्या छ भनिसकेपछि दिने सर्भिस भयो भने अर्को चाहिँ पोजिटिभ प्यारेन्टिङ सबैभन्दा ठुलो अचुक अस्त्र हो अहिलेको लागि बालबालिकालाई यो त्रासबाट बाहिर निकाल्न अथवा उनीहरूलाई मानसिक त्रासबाट बाहिर निकाल्नको लागि सबैभन्दा यो लकडाउन लम्बिए तापनि पोजिटिभ प्यारेन्टिङ विदाउट भायोलेन्स भन्छौँ। अझ भायोलेन्स अथवा उनीहरूलाई कुनै पनि किसिमको हिंसा नगरिकन सृजनशील बनाएर सकारात्मक किसिमले अभिभावकत्व प्रदान गर्ने नै सबैभन्दा ठुलो अचुक औषधि हो अहिलेको सन्दर्भमा, र हामीले त्यसलाई चाहिँ सिस्टमेटिकल्ली नै अगाडि बढाइरहेको। एउटा जस्ट लेमन क्वेसन है, यो चाहिँ के भायोलेन्ट नगरिकन अथवा चाहिँ यो कर्पोरेट पनिसमेन्ट भनेर जुन तपाईँले भन्नुभयो नि होइन, त्यो नगरिकन पोसिबिलिटी छ बच्चाहरू सुध्रिने चान्सेस छ हाम्रो नेपालको सन्दर्भमा अलिकति कुरा गर्दाखेरि? अब त्यो हाम्रोमा चाहिँ किनभने हाम्रो त पिट्नै पर्छ, गाली गर्नै पर्छ भन्ने एउटा माइन्डसेट छ नि होइन? हजुर होइन, यो गाह्रो छ अहिलेको अवस्थामा पनि हेर्दाखेरि। धेरै शिक्षित परिवारमा पनि त्यो देखिन्छ, हेर्नुहोस् कर्पोरेट पनिसमेन्टको अभ्यास देखिन्छ। तर
बाहिरतिर त अरू देशहरूमा त भइ नै रहेको छ नि त। यसको लागि त ठुलो मात्रामा हामीले धनराशि पनि खर्च गर्नु पर्दैन, हामीले आफूले आफ्नो आचरणलाई मात्रै सुधारे पुग्छ। बाहिर देशमा त बच्चाहरू रुयो मात्रै भने पनि उनीहरूलाई चाहिँ पनिसमेन्ट हुन्छ, अभिभावकलाई नै बाउआमालाई नै चाहिँ जेल जानुपर्ने बाध्यता आउँछ भनेर। यो कता कता हेर्दाखेरि चाहिँ यसले डिट्याचमेन्ट जस्तो नि एउटा चाहिँ प्यारेन्ट्स र चाहिँ बच्चाहरू बिचको चाहिँ एउटा अट्याचमेन्ट भन्दा पनि यसले चाहिँ कता कता डिट्याच गर्ने पो हो कि सायद त्यही कारणले गर्दा, त्यही संस्कारको कारणले गर्दाखेरि त होला नि आज पनि हाम्रो चाहिँ फ्यामिलीमा चाहिँ युनियन भन्ने कुरा छ, युनाइट छौँ हामी होइन। तर यदि अब विदेशसँग हामीले कम्पेयर गर्ने हो भनेदेखि त त्यस्तो हुँदैन होइन। अब यसलाई कसरी चाहिँ हेर्ने, सकारात्मक बाटोबाट त हेरौँ होइन, सकारात्मक हिसाबले यसलाई सृजनशील बनाउने, यो भनेको चाहिँ जस्तो भनौँ न, एउटा इक्जाम्पल उदाहरण, बालबालिका एउटा छोरा अथवा छोरी अभिभावकसँग आयो र चाहिँ बाबा अहिलेकै सन्दर्भमा यो कोभिड-19 त के हो यो भनेर धेरै प्रश्न सोध्यौँ भने हाम्रो जनरल अन्डरस्ट्यान्डिङ अथवा हामीले जनरल गर्ने प्र्याक्टिस भनेको चाहिँ अभिभावकहरू के हुन्छ भने कति कराएको यो मेरो छोरा अथवा छोरी अथवा यो नानी अथवा बाबु, तिमी उता जाऊ, तिमीले बुझ्ने कुरा होइन भन्छौँ। यसैले उनीहरूमा चाहिँ थोरै लर्निङ एटिच्युडमा प्रब्लम पर्न सक्छ। उनीहरूको त्यसले गर्दाखेरि चाहिँ मानसिक मैले प्रश्न सोध्नु त बेकार हो नि त, मैले प्रश्न सोधेँ भने पनि भन्ने होइन, रिसाउँछ मात्र मेरो बुवा मम्मी, म चाहिँ सोध्दिनँ भनेर उनीहरूमा त्यो किसिमको जिज्ञासुपन नै हराउँछ, उनीहरूमा त्यो लर्निङ एटिच्युड नै हराउँछ। त्यही भएर हामीले हेरौँ न, बाहिरका बालबालिकाहरू र हाम्रा समग्रमा बालबालिकाहरूमा हेऱ्यौँ भने लर्निङ एटिच्युड अथवा लर्निङको पर्सेन्टेज हेऱ्यौँ भने असाध्यै कम छ। यस्तै सानो उदाहरणहरूबाट उनीहरूमा त्यो किसिमको भावनाहरू जागृत हुने हो। र अहिले तपाईँले भन्नुभयो असाध्यै गाह्रो छ यो विषय, तर हामीले चाहिँ उनीहरूसँग आफू पनि शान्त रहेर उनीहरूलाई पनि शान्त बनाउने यो खोज्नै पर्छ। हेर्नुहोस्, पहिला हामीसँग कानुन थिएन, अहिले त यसलाई त इलिगल नै बनाइसक्यौँ नि त हामीले, अथवा सबै मिलेर चाहिँ यो अहिले अपराधको रूपमा किटान गरिसक्यो नि हाम्रो देशले त, होइन? त्यो कारणले गर्दा प्रगति भइरहेको छ। आजको भोलि यो फेरि यो बिहेभियरल पार्ट भएको हुनाले, यो हाम्रो आचरण हाम्रो व्यवहारसँग सम्बन्धित विषय भएको हुनाले आजको भोलि नै यो सुल्टिँदैन, यसलाई बिस्तारै बिस्तारै लगाउँदै जानु। यो लकडाउनको बेलामा हामीले अभिभावकले गर्नुपर्ने भूमिका त भन्यौँ होइन, एकदमै छोटोमा चाहिँ अब राज्य पक्षको भूमिका के हुन्छ? राज्य पक्षले अहिले भनेको जो अघि मैले भने एउटा म्यापिङ गरिसकेपछि जस्तो 2-3वटा सन्दर्भबाट हेर्नु पर्यो। एउटा अति जोखिममा रहनुभएका समुदायहरू, त्यहाँ खालि बालबालिका मात्रै भएन, त्यो परिवारलाई नै हामीले कसरी चाहिँ सहयोग गर्ने अथवा उहाँहरूलाई चाहिँ कसरी चाहिँ सपोर्ट गर्ने भनेर एउटा मेकानिजम सेट गर्नु पर्यो। त्यो चाहिँ खालि राहतको पर्सपेक्टिभबाट मात्रै सोच्नु भएन। भोलि यो खुलेपछि उहाँहरूले आफ्नो दैनिकी कसरी चलाउनुहुन्छ, त्यो रोजगारी होला, त्यो चाहिँ बाल स्वास्थ्यसँग अथवा एउटा ओभरअल परिवारको स्वास्थ्यसँग सम्बन्धित विषय होला, त्यो चाहिँ पोषणसँग सम्बन्धित विषय होला, सम्पूर्ण विषयहरूलाई एउटा यो हुन सक्ला। अर्को भनेको चाहिँ यो विषयमा चाहिँ म्यासेज अथवा यो अहिलेको विषम परिस्थितिमा रहेर सकारात्मक म्यासेज सक्दो कसरी चाहिँ यस्ता सामाजिक सञ्जालहरू छन्, सामाजिक सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग सकारात्मक समन्वय गरेर कतिसम्म हामी पुग्न सक्छौँ, दूरदराजसम्म कसरी पुग्न सक्छौँ भनेर एउटा मेकानिजम सेट गर्ने भने अहिलेको भइरहेको रिसोर्सलाई चाहिँ सकारात्मक रूपमा मोबिलाइज गरेर सम्पूर्ण नागरिकहरूलाई चाहिँ कसरी चाहिँ सपोर्ट गर्ने भनेर नै हामीले जान्न सक्छौँ। त्यसमा हामीले बनाउने, सरकारले बनाउने नीतिहरू चाहिँ एकरूप हुनु भएन, जस्तै वान साइज फिट्स अल भन्ने जस्तो किसिमले गर्नु भएन। त्यहाँ फरक फरक किसिमका समुदाय, वर्ग, लिङ्ग, जातिका मान्छेहरू छन्, उहाँहरूलाई कसरी मध्यनजर राखेर उहाँहरूको विशेष आवश्यकतालाई ध्यानमा राख्दै त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भनेर सोच्दै अगाडि बढ्नु पर्यो। चाहे त्यो प्लान बनाउन होस्, चाहे त्यो पोलिसी बनाउँदा होस्, अथवा भइरहेको रिसोर्सलाई नै मोबिलाइज गर्दा चाहिँ होस्। हजुर गौतम, धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू। दर्शकलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।